कर्मचारी परिचालनको लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका हैन 2078 जारी गरेछ त्यसैगरी अब आचार संहिताको कुरा भखर गर्नु भएको छ त्यसको लागि पनि हाम्रा आचार संहिताहरू बनाइसकेका छ खालि तोकेको मितिदेखि लागू गर्ने कुराहरू गर्ने कुराहरू आइरहेछ हैन त्यसैगरी अब मतगणनाको स्थलमा सीसीटीभी राख्ने भन्ने किसिमको गाइडलाइन्सहरू आएको छ एकदमै हामीले स्थानीय तहहरूमा त्यो चाहिँ कोर्डिनेसन भइरहेको कुराहरू जानकारी गराउँछु त्यसैगरी अब अनुगमनको लागि प्रभावकारी गर्नको लागि सुपरिवेक्षकहरू निर्वाचन अनुगमन निर्देशिका छ निर्वाचन पर्यवेक्षण निर्देशिकाहरू 8 पटक जारी गरेको छ जुन 13 गतेदेखि नै हाम्रो विभिन्न व्यक्ति र संस्थाहरूमा लागू भइसक्यो होइन संस्थाहरूले त्यसमा काम गर्न इच्छुक छ भने निवेदन आह्वान हामीले गरिसकेका छौँ त्यसै गरी निर्वाचनको सन्दर्भमा विभिन्न किसिमका सुरक्षाहरूलाई व्यवस्थापन गर्नको लागि निर्वाचन सुरक्षा व्यवस्थापन 2078 पनि जारी भइसक्यो छ र त्यसैको लागि अब सुरक्षा निकायका प्रमुखहरू अब सशस्त्रको नेपाली सेनाको नेपाल प्रहरीको उहाँहरू आफ्ना मातहतका युनिटहरूमा अनुशिक्षण दिइराख्नु भएको छ मलाई पनि आज बोलाउनु भएको थियो मैले पनि त्यहाँ गएर आफ्ना विषयवस्तुहरू राखेको कुराहरू मैले जानकारी गराउन चाहन्छु अब निर्देशिकामै भएको प्रधानका अनुसार र निर्वाचन आयोगले उहाँले जे 29 वैशाखसम्मका एउटा कार्यतालिकाहरू डिजाइन गरेको छ निकालेको छ त्यो सेड्युल अनुसारै काम भइरहेको छ जसअनुसार यो 13 गते भनेको हिजो बल्ल मतदान त्यहाँबाट निर्वाचनमा खट्ने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूको नामावली प्रकाशन भइसकेको छ हजुर छ र उहाँहरूको थप कार्यजिम्मारी नियुक्ति लगायतका जुन 29 गते एउटा अभिमुखीकरण तालिम भइरहेको छ त्यसमा चाहिँ उहाँहरू पक्कै नै सहभागी हुनुहुन्छ र उहाँहरूको TOR त्यहाँ चाहिँ हामीले उपलब्ध गराउने चाहिँ हाम्रा चाहिँ योजना रहेको छ भने निरन्तर कामहरू भइरहेको छ त्यसै गरी हिजोकै कार्यतालिका बमोजिम देशभरिमा मतदाता नामावलीहरू फाइनल लिस्ट तयार गरिरहेको छ त्यसमा अब कति मतदाता सङ्ख्या कति स्थल कति त्यो सबै चाहिँ हाम्रो डिटेल भइसकेको रहेछ अब रामेसापकै कुरा गर्दाखेरि रामेसापमा अहिलेको सन्दर्भमा फाइनल जम्मा मतदाता नामावली 178,867 एकदमै हजुर रहेको छ र यो पालिका वाइज पनि हामीले छुट्याएका छौँ महिला कति पुरुष कति त्यही गरी मतदान स्थल विगतमा 90 थियो भने यसपालि 2 थपेर मतदान स्थल 92 चाहिँ कायम भयो दुईवटा थप भएको छ भने मतदान केन्द्र सङ्ख्या विगतमा अलि 200 कमै थियो 92 कति थियो 92 अहिले 223 चाहिँ हामीले किन बढाइयो यो चाहिँ अब यो बढाउनुको 2-3 प्रमुख कारण नै के हो भने मतदाता सङ्ख्या बढ्ने बित्तिकै मतदान केन्द्र बढ्नु पर्यो अर्को मतदाताहरूलाई पाएको पर्ने जस्तै 290 कसरी भयो भन्दाखेरि त्यहाँ मतदान केन्द्र बनाउँदाखेरि नागरिकलाई त्यहाँ खसाल्न भोट जान दिन अथवा मतदान केन्द्र अलि टाढा भयो अपायक पर्यो नजिक गरिदिनको लागि चाहिँ 2 चाहिँ थप्नुपर्ने अवस्था छ भने हाम्रो निर्वाचन नियम 2073 अनुसारको के प्रावधान र मतदाता ऐनमा के व्यवस्था गरिरहेको छ भने एउटा मतदान केन्द्रमा हजारभन्दा बढी मतदाता थप्ने बित्तिकै एउटा थप मतदान केन्द्र राख्नुपर्ने व्यवस्था भएको हिसाबले हुँदाखेरि यसपालि मतदाता सङ्ख्या वृद्धि भयो वृद्धि भएपछि त्यो हजारभन्दा बढी कट्ने बित्तिकै थप गर्नुपर्ने हुँदाखेरि अहिले चाहिँ त्यो मतदान केन्द्र चाहिँ बढेर गएको छ होइन अवस्था चाहिँ रहेको छ जुन खालको मतदाताको सङ्ख्या पनि थप भयो विगतको तुलनामा कति मतदाता थपिए अब यो क्लस्टर वाइज छन् होइन टोटल अब त्यो डाटा लिनै पर्छ विगतमा कति थियो त मैले पनि यो भर्खरै सार्वजनिक भयो त्यसैले पनि अलि चाँडै भयो होइन निकाल्नुपर्छ अर्को लेटेस्ट हाम्रो नागरिकलाई सूचनाको हक र मतदाता शिक्षा लगायत अन्य कामहरू राम्रो होस् भनेर निर्वाचन आयोगले टोल फ्री नम्बर 1102 एकदमै आज मात्रै सार्वजनिक गरेको छ होइन भएको छ त्यहाँ निर्वाचन सम्बन्धी कुनै गतिविधिहरू सोध्नु पऱ्यो भने त्यहाँबाट यो चाहिँ रामेछाप जिल्लालाई मात्रै फोकस गरेको छ कि नेपाल किनभने यो केन्द्रले बनाएको युनिट हो त्यहाँबाट केन्द्रले ऊ गर्ने हो केन्द्रबाट मोबिलाइजेसन हाम्रो रामेछापलाई मात्रै टार्गेट गरेर यहाँहरूको कार्यालयमा पनि गुनासो आउँछ नागरिकले गरेको डाइरेक्ट रामेछाप जिल्लाकोलाई चाहिँ मतलब कि कसैले मलाई समस्या पऱ्यो भने रामेछाप जिल्लामा चाहिँ मेरो गुनासो छ भनेर त्यहाँ समाधान गर्नु पऱ्यो भने कसरी समाधान गर्नु पऱ्यो भने हाम्रा हरेक स्थानीय तहमा निर्वाचन फोकल पर्सन तोकेका छौँ उहाँहरूको नाम पनि हामीले सार्वजनिक गरिरहेको
गरिसकेका छौँ एक विगतदेखि नै भएको छ. अर्को कुरा हाम्रो फेसबुक मेसेन्जर एकदमै भाइबर डिजिटल मिडियालाई बढी प्रयोग हुन थाल्यो होइन. हरेक इन्फर्मेसन हामीले आइटीसँग आवाद गरेका छौँ. हामीले सूचना अधिकारी तोकेका छौँ. सूचना अधिकारीको पनि फोन हामीले सार्वजनिक गरिसकेकै अवस्था छ. कार्यालय प्रमुखले 9845 40146 मोबाइल नम्बर 24 आवर चाहिँ सधैँ खुल्ला छन्. त्यो मैले नै बोक्ने हो. जतिखेर पनि त्यो मैले त्यो इन्फर्मेसन दिन चाहिँ सक्छु. अरू अब थपको लागि अहिले निर्वाचन अधिकृत पनि आउनु भएको छ. उहाँहरूले पनि थप इन्फर्मेसनहरू दिन सक्नुहुन्छ. उहाँहरूमा पनि त्यो जिम्मेवारी छ होइन. उहाँहरूमा पनि त्यो जिम्मेवारी छ. धेरै कुराहरू उहाँहरूलाई पनि थाहा भइसकेको छ. तपाईँले भने जस्तो अब निर्वाचन नजिकिएसँगै आचार संहिता लागू होइन, आचार संहिता पनि जारी भइसकेका छ 2079 हाम्रो निर्वाचनलाई जुन लक्षित गरेर. अहिले अब आचार संहिता चाहिँ अलिकति कडाइ भएको विगतको चुनावमा भन्दा यो पटकलाई भन्ने जस्तो धेरैको सुन्न सकिएको छ. निर्वाचनको त्यो आचार संहितालाई हेर्दा पनि त्यो उल्लेख भएको पाइन्छ. कार्यान्वयनमा कतिको चुनौती के हो भने निर्वाचनको सन्दर्भमा विगतदेखि नै यो छ. केही समय अगाडि अब नारीको मौलिक हक केही उल्लङ्घन होइन कि मौलिक हक नै केही हनन हुने गरी अथवा त्यो अब राज्यको संवेदनशीलता सिक्युरिटीको अवस्था अथवा निर्वाचनलाई प्रभावकारी बनाउनको लागि निर्वाचन आचार संहिता जारी गर्ने गरिन्छ. वैशाख 23 गते चाहिँ राजपत्रमा प्रकाशित भएको छ. जे लागू भएको छैन त्यहाँ निर्वाचन आयोगले तोकेको मितिदेखि लागू हुने भने कानुनी व्यवस्था रहेको छ. त्यसले गर्दा जारी चाहिँ भयो, लागू चाहिँ भएको छैन. अब त्यो निर्वाचन आचार संहिताकै सन्दर्भमा हाम्रो गाउँपालिकाको अध्यक्षले एउटा सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ होइन. त्यो 13 गते फैसला हुने थियो, एकदमै कारणले भएन. त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको हो. अब त्यो जारी हुने त्यो फैसला हुने बित्तिकै हामीले आयोगले चाहिँ एकदम रेडी अवस्था ढिलो नै भइसक्यो भन्नु. किनभने यता निर्वाचनै ढिलो सिन्धुपाल्चोकको एउटा गाउँपालिका अध्यक्षले दिनुभएको छ. त्यो कारणले चाहिँ ढिलो भयो. एकजनाको कारणले त्यो समस्या भयो होइन. उहाँको पनि आफ्नो राइट होला, आफ्नो होला. अब यो अब टाइट भयो अथवा एकदम कडा भयो सन्दर्भमा अब मुलुकको परिस्थिति र विगतमा निर्वाचनमा भएका गतिविधिहरूलाई विश्लेषण गरेर निर्वाचन आयोगले आचार संहिता लाउने कुरा हो एक कुरा. अर्को कुरा त्यो नलगाउँदाखेरिका त्यो परिणामलाई विश्लेषण गरेर आचार संहिता लाउने हो. त्यसले गर्दाखेरि अब त्यसमा विभिन्न व्यवस्थाहरूका अतिरिक्त जनप्रतिनिधिहरूले राजीनामा दिने जुन व्यवस्था गरेको छ त्यसकैमा अलिकति उहाँहरूको धेरै गुनासो छ. कारा भयो भने हिसाबले उहाँहरूको अब बुझाइ व्याख्या छुट्टै होला. तैपनि अब हाम्रा देशकै अब प्रमुख न्यायिक सर्वोच्च अदालत गरेको निर्णयलाई कार्यान्वयनमा जानु पर्यो भन्ने कुरा होइन. अब त्यो निर्णय त हाम्रो सबैको दायित्व कर्तव्य नै हुन जान्छ. सम्भवतः राम्रै आउला सबै नागरिकको हितमा देशको हितमै त्यो छ भन्ने जस्तो लाग्छ. त्यो त्यहाँबाट फैसला आउँछ भने अपेक्षा लिन सकिन्छ. त्यो अनुमतिकै हाम्रो चाहिँ कार्यान्वयन हुन्छ होइन. र अर्को कुरा कारणै छ विगतको भन्दा. किनभने अब जुन प्रतिनिधिहरूले उहाँहरूले उम्मेदवारी दिनुहुन्छ विगतमा नयाँको त नयाँ भइ नै आएको. विगतमा गर्नुहुन्छ उहाँको नाममा कुनै बिरुजु बाँकी छ पेसकी छ भने पुरै फर्सआउट गरेर मात्रै उम्मेदवारी चाहिँ हुनसक्छ. तपाईँको कुरालाई मैले यहाँ अलिकति रोकेँ. यो कुरामा चाहिँ धेरै जनता पनि भनौँ जनप्रतिनिधिहरू आफै पनि अन्यलमा रहेछन् होइन. मैले जोडिएर हामी चिया गफमा भएका कुरा भनौँ या त धेरैको आवाजबाट प्रत्यक्ष रूपमा सुनेका कुरा. जस्तो विगतको चुनावमा उठेका जनप्रतिनिधिहरू हारेका छन् होइन, कति धेरै हारेका छन्, उनीहरूको नाममा बेरुजु धेरै छ. तर त्यस्ता जनप्रतिनिधि अबको चुनावमा उठ्न पाउँछन् कि पाउँदैन? उठ्न पाए बेरुजु फर्स्ट आउट गरेर क्लियरेन्स हुनु पर्यो, पुरै क्लियर हुनु पर्यो, क्लियरेन्स गर्नु पर्यो. पेस्की लिएको छ भने क्लियरेन्सै गर्नु पर्यो. र अर्को एउटा नयाँ थप विगतमा पनि थियो, प्रत्येक पदाधिकारीहरू उठ्ने मनोनयन हुने पदाधिकारीहरूको खर्च कति गर्न सक्ने, एकदम मिनिममभन्दा मिनिमम खर्चहरू निर्वाचन आचार संहितामा चाहिँ त्यो चाहिँ भएको व्यवस्था हुन्छ. अलिकति म अघिको कुरामा आउन चाहेँ. गाउँपालिकाले चाहिँ निर्वाचन आयोगले चाहिँ हरेक निर्वाचन क्षेत्रमा सिसिटिभी क्यामेरा जडान गरेर माथिल्लो तहबाटै निगरानी गर्ने भन्ने खालको कुरा आएको छ.
हाम्रो रामेछाप जिल्लाको सन्दर्भलाई हेर्ने हो भनेदेखि कतिको सान्दर्भिक र प्रभावकारी यो सजिलो छ? ठिकै छ, सजिलो सजिलो भन्दा पनि सजिलो छ अहिलेको स्टेटमा, किनभने गाह्रो त्यति चाहिँ छैन। र यो सिसिटिभीको सन्दर्भमा विगतमा जुन चुनावमा भएका गतिविधिहरूलाई गर्ने हो, अहिलेको आइसिटीका कुराहरू जुन छ एकदम चाहिँ सन्दर्भिक छ। किन सन्दर्भिक छ भने मैले हरेक गाउँपालिकाहरूमा मैले आफै भिजिट गरेको छु, हरेक गाउँपालिकाहरूमा सिसिटिभी छ, रुमहरू छ, उहाँको कन्ट्रोल आइसिटी अफिसरै उहाँको हुनुहुन्छ, त्यहाँ मोबिलाइजेसन गरिरहेको छ। त्यसमा अलिकति ब्याकअपको र पावरको कमजोरी छ, बजेट त्यहाँ छ, स्थानीय मन्त्रालयसँग पनि परिपत्र भइसकेको छ, हरेक स्थानीय तहले प्रशासकीय अधिकृतले मेयरले एकदम राम्रो काम भएको छ, यसलाई सपोर्ट गर्नुपर्छ, हामीलाई त्यो गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको रहेछ, कमिटमेन्ट गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा त्यहाँ भएका गतिविधिहरूलाई न्यानलाई त्यो पनि एकदम आधुनिक तरिकाको छ, अडियो भिडियो हेर्ने, बोलेको कुरा पनि सुन्न सक्ने, हजुर, मोबाइलमा के गरिरहेको छ त्यो पनि सेन्ट्रलबाट कन्ट्रोल गर्न सक्नु। त्यसले गर्दाखेरि जुन विगतमा विभिन्न ठाउँहरूमा भएका घटनाहरूको कारणले 15 दिन 20 दिनसम्म चाहिँ मतगणना जुन रोक्ने क्रम, त्यसले गर्दाखेरि जुन हाम्रा निर्वाचन आयोगको छविमा, पारदर्शितामा, सुशासनमा, नेतृत्वमा जुन प्रश्न चिन्ह आएको छ त्यसलाई गर्न बढी सान्दर्भिक देखिन्छ होइन। यो मतगणना स्थलमा मात्र हो, अरू चाहिँ होइन, जुन काउन्टिङ सिस्टम हुन्छ त्यो सेन्ट्रलमा छ, त्यो अलरेडी सिस्टम त्यहाँ छ, त्यहाँ मेन पावर पनि अलरेडी छ, खालि त्यसलाई निर्वाचन भएर व्यवस्थित गर्नको लागि गऱ्यो भने हाम्रा राजनीति दल कर्मचारी पनि ढुक्क भएर काम गर्छ, र त्यहाँ चाहिँ विभिन्न किसिमको शङ्का उपशङ्काहरू पनि मेटियो होइन, सबैलाई चाहिँ लोकतन्त्र सुदृढीकरणको लागि, लोकबल सबलीकरणको लागि यो त चाहिन्छ। र अन्तत यो अब त आगामी दिनहरूमा त हरेक कुरा डिजिटलाइज गर्नुपर्छ, इभन त अब त्यस्तै पऱ्यो भने त अब भोटिङ पनि अब डिजिटलमा जानु पऱ्यो होइन, जानुपर्छ भन्ने कुराहरू पनि कन्सेप्ट उठिरहेछ। हो हजुर, तपाईँले भने जस्तो बढी सान्दर्भिक देखियो तर अहिले डिजिटलको कुरालाई अलि लागू गर्न सकिएन होइन, सरकारले पनि पछिल्लो समय अर्को चोटिबाट गर्न सकिन्छ कि भन्ने खालको कुरा उठाइरहेको छ। यहाँले भने जस्तो गाउँ गाउँमा अलिकति जोड्नका लागि त्यहाँ प्रविधिको हिसाबले पुर्याउँदै गर्दाखेरि जनताहरूलाई तपाईँले भने जस्तो अलिकति सुशासन बढी पारदर्शिता त त्यसले भयो, तर यो अलिक बढी खर्चिलो हुँदैन? खर्चिलो कसरी हुँदैन मैले भने, किनभने यो नयाँ जडान गर्दाखेरि खर्चिलो हो, र यो एक दिनको लागि, किनभने त्यहाँ अलरेडी सिसिटिभी त त्यहाँ लागू छ नि, त्यहीँ भएकोलाई प्रयोगमा ल्याउने होइन, भएकोलाई प्रयोग गरे, कर्मचारी अलरेडी छ, भौतिक साधन त्यहीँ छ, बिल्डिङ त्यहीँ छ, कान्टिन हामीले त्यहीँ राख्ने हो, भएपछि त्यसलाई त खर्चिलो भन्दा पनि त्यसलाई प्रयोगमा चाहिँ ल्याउनु पऱ्यो होइन, त्यो प्रयोगमा ल्याउनु पऱ्यो। त्यस कारण मैले त्यति चाहिँ खर्चिलो चाहिँ देखेको छैन, किनभने नयाँ जडान गर्दाखेरि अलिक खर्चिलो हुने हो भनेअनुसार, तर त्यहाँ सञ्चालन भएको छ, त्यही सञ्चालनको लागि अलिकति फोकस गरेर काउन्टिङमा चाहिँ अलिकति कति खर्च तार त्यो उसमा छ भने तार अलिकति लाग्ला, ब्याकअपको लागि अहिले पावर त्यहाँ ब्याकअप अलरेडी छँदैछन्, अब वाइफाई त जोडेकै छ, त्यसलाई छुट्टै वाइफाई चाहिँ चाहिँ खालि जुन पावरको लागि त्यो पनि पावरको समस्या हुँदैन, किनभने त्यहाँ 24 आवर पावर गर्दाखेरि अन्यतिर जुन सिसिटिभी राखेको छ भने काउन्टिङ अधिभरिको लागि त्यताको लाइन काटेर यतातिर ब्याकअप बढाउनु पऱ्यो नि त, किनभने एक ठाउँमा क्यामेरा झुन्ड्याउनु र पाँच ठाउँमा त पाँच ठाउँको क्याप्चर भने त्यो काउन्टिङ भरिकमा राख्न त्यो एक एउटाले चाहिँ राम्रोसँग क्याप्चर गर्न सक्छ, एक हप्ताको लागि अरू अन्ततिरको स्टप गरिदिनु गर्दैन, त्यसैले यसमा खर्चिलो